दर्शकवृन्द नमस्कार दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत आइसिआइडीको उत्पादन कार्यक्रम शिक्षा दर्पणमा तपाईँहरूलाई स्वागत छ। प्रत्येक सोमबार प्रसारण हुने शिक्षा दर्पणमा हामीले शिक्षा क्षेत्रका विभिन्न विषय प्रस्तुत गर्ने गरेका छौँ। दर्शकवृन्द, आजको शिक्षा दर्पणमा हामीसँग चितवनको पदमपुर शिक्षा निकेतन, चित्रवन सेकेन्डरी स्कुल, नर्थ पोइन्ट एकाडेमी र भीमोदय माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले जमिनमा बसेर दिउँसै कसरी खगोल विज्ञानको बारेमा जानकारी लिन सके त भन्ने विषयमा तयार पारिएको रिपोर्ट र बडा दशैँको अवसरमा शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूले कार्यक्रम शिक्षा दर्पण मार्फत दिनुभएको शुभकामना सन्देशहरू छन्। दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ, त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै पदमपुर शिक्षा निकेतनका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट। चितवनको कालिका नगरपालिका स्थित पदमपुरमा रहेको पदमपोखरी शिक्षा निकेतनले खगोल विज्ञानका विभिन्न विषयमा विद्यार्थीलाई किताबमा पढेका विषयवस्तुका बारेमा प्रत्यक्ष देखाउन इज्मा मिडिया एन्ड म्यानेजमेन्ट सङ्घको सहकार्यमा प्लानेटोरियम सो सम्पन्न गरेको छ। इज्माले नेपालमा भित्राएको प्रविधिबाट पदमपुर शिक्षा निकेतनमा अध्ययनरत विद्यार्थीहरूले अत्याधुनिक प्रविधिसहितको मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी लिएका थिए। आज प्लानेटोरियम भन्ने कार्यक्रम हाम्रो विद्यालय पिसनद्वारा गरिएको थियो, जसमा सम्पूर्ण विद्यार्थीहरूले भाग लिए। हामीले थ्योरिकल एस्ट्रोनोमी विषयमा कक्षामा पढ्ने गर्छौँ, तर आज प्रत्यक्ष देख्न पाउँदाखेरि चाहिँ हामीले धेरै कुरा जान्न सिक्न पाएको मैले महसुस गरेको छु। घोकेर र पढेर पाएको शिक्षाभन्दा चाहिँ प्रत्यक्ष देखेर पाएको शिक्षा लामो समयसम्म ताजा हुन्छ भन्ने चाहिँ मेरो धारणा छ। विद्यार्थीलाई खगोल विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा स्कुलले इज्माको सहकार्यमा गरेको प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षाका लागि निकै फलदायी भएको पदमपुर शिक्षा निकेतनका शिक्षक रामेश्वर पोखरेल बताउनुहुन्छ। मैले कतिपय पढेका कुराहरू आज प्रत्यक्ष आँखाले देख्न पाउँदा म एकदमै खुसी छु। मेरा विद्यार्थी भाइ बहिनीहरू जो जसले हेरेर आए र उनीहरूसँग मैले पनि सामान्य कुराकानी गरेको थिएँ, उनीहरूले पनि धेरै कुराहरू आफूले पढेको कुराहरू आज देख्न पाउँदा, यो ब्रह्माण्ड सम्बन्धी धेरै कुराहरू जान्न पाउँदा उनीहरू धेरै लाभ लिएका छन् भन्ने मैले आशा राखेको छु। विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल पदमपुर शिक्षा निकेतनले विद्यार्थीलाई किताबी ज्ञानका अलावा अतिरिक्त क्रियाकलापमा समेत जोड दिँदै आएको छ। हामीले क्यालेन्डर बनाएर त्यो क्यालेन्डर अनुसार हामीले हरेक फ्राइडे हामी कार्यक्रमहरू आयोजना गर्छौँ, विद्यार्थीहरूलाई पार्टिसिपेट गराउँछौँ, पार्टिसिपेट हुनको लागि प्रोत्साहन गर्छौँ, प्रेरणा दिन्छौँ र अन्य विद्यालयभन्दा बाहिर हुने अतिरिक्त क्रियाकलापहरूमा पनि हामी विद्यार्थीहरूलाई अन्य सहभागी हामीले गराउँछौँ, गराइरहेका पनि छौँ र समग्र विद्यार्थीहरूको जुन एउटा अन्तरबाट भनौँ आफूभित्र लुकेर रहेको प्रतिभाहरूलाई बाहिर ल्याउनको लागि विद्यालयले हरेक प्रकारका इन्टर्नल एक्सटर्नल सबै प्रकारका कार्यक्रमहरू क्रियाकलापहरू चाहिँ गरिरहेको छ। हामी एउटा गाउँठाउँमा एउटा दूरदराजमा रहेर यहाँको गाउँको शिक्षालाई माथि उकास्नको लागि हामी लामो समयदेखि यहाँ हामी कार्यरत हामी छौँ होइन। अब हामीमा बच्चाहरूले एउटा फ्यामिली एउटा हाम्रो एउटा फ्यामिली वातावरण हामीले यहाँ प्रथम गरेका छौँ। सरहरू मिसहरू सबै यहाँ डिभोटेड हुनुहुन्छ। हामीले शिक्षाको क्षेत्रमा चाहिँ यस ठाउँमा रहेर यस कालिका नगरपालिकाभित्र मा चाहिँ हामीले चाहिँ शिक्षामा चाहिँ एउटा राम्रो छाप छोड्न चाहिँ हामी सफल चाहिँ भएका छौँ। यो कुरा हाम्रो विगतको रिजल्टहरूले पनि यो कुरालाई देखाएको छ। पदमपुर शिक्षा निकेतनले विद्यार्थीलाई पढाउने तौर तरिका निकै भिन्न छ। समयको माग अनुसार स्कुलले विद्यार्थीलाई विभिन्न शैक्षिक गतिविधिमा सरिक गराएपछि विद्यार्थीहरू स्कुलप्रति निकै खुसी छन्। मेरो विद्यालय पदमपुर शिक्षा निकेतन एक अरू विद्यालयहरूको कम्पेयरमा अरू विद्यालयहरू को अरू विद्यालयहरूको रिजल्टहरूमा सधैँ मेरो विद्यालय पनि सबै विद्यालयहरू जस्तै एक नेसनको लागि हाम्रो देशको लागि राम्रो कर्णधारहरू उत्पादन गरिरहेका छन्। थ्योरिटिकल स्टडीको साथसाथै पनि कम्प्युटर ल्याब, साइन्स ल्याब लगायत अरू सबै प्र्याक्टिकलहरू पनि हुने गर्छ, जसले हाम्रो स्टडीलाई धेरै फाइदा गरेको छ। मेरो विद्यालयले मेरो लागि
सम्पूर्ण ज्ञानहरू फ्यासिलिटिजहरू दिएको छ जुन फ्यासिलिटिजहरू म आफ्नो लागि विद्यालयबाट पाउन सक्छु। यसले मेरो साथसाथै मेरा साथीहरू मेरा सिनियर दाई दिदीहरू र मेरा जुनियरहरू भाइ बहिनीहरूलाई पनि राम्रो शिक्षा दिएको छ। खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्ने हुँदा इस्माले पदमपुर शिक्षा निकेतनका विद्यार्थीलाई अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी प्लानेटोरियम सो देखाएको हो। दर्शकवृन्द, चितवनको पदमपुरमा रहेको चित्रवन सेकेन्डरी स्कुलका विद्यार्थीले पनि खगोल विज्ञानको बारेमा जमिनमा बसेर दिउँसै जानकारी लिएका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट। चितवनको कालिका नगरपालिका स्थित पदमपुरमा रहेको चितवन सेकेन्डरी स्कुलले खगोल विज्ञानका बारेमा विद्यार्थीलाई जानकारी गराउने उद्देश्यले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा प्लानेटोरियम सो सम्पन्न गरेको छ। सो मार्फत विद्यार्थीले आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल, चन्द्रमा लगायतका बारेमा डिजिटल डोमभित्र अडियो भिजुअल मार्फत जमिनमा बसेर जानकारी लिएका थिए। सो हेरेपछि विद्यार्थीले अन्तरिक्षमै पुगेको अनुभव गरेका छन्। हामीले एस्ट्रोनोमीको बारेमा पढ्दै आएको थियौँ, पहिलेबाट नै 7-8 कक्षाबाट नै पढ्दै आएको साइन्स बुकमा। त्यो बुकमा चाहिँ के हुन्छ भन्दाखेरि एकदम थ्योरी गरिरहेको हुन्छौँ हामी, यहाँ चाहिँ पुरै थ्रिडीमा आफ्नै आँखा अगाडि भएको जस्तो लाग्यो, पुरै प्र्याक्टिकल भयो, बुझियो, त्यो राम्रो लाग्यो। धेरै फाइदा हुन्छ यस्तो खालि कार्यक्रमबाट। हामीले एस्ट्रोनोमीहरूको बारेमा धेरै किसिमका ज्ञानहरू पाउँछ, जुन अब हामीले थ्योरीमा जुन घोकेका हुन्छ त्यो हामीले बिर्सिन सक्छौँ, जुन यो पिक्चर हाम्रो माइन्डमा धेरै बेरसम्म रहन्छ, अरूलाई भन्न पनि सजिलो हुन्छ, अरूलाई कसै सोधिहाल्यो भने पनि धेरै फाइदा पाउँछ यस्तो हेरेर। एकदमै प्र्याक्टिकल क्रिएटिभनेस जस्तो लाग्यो, धेरै नै सजिलो हुन्छ। अब हामीले जसरी घोक्छौँ नि, घोक्दा एकदमै कहिलेकाहीँ दिमागमा बस्दैन, तर यसलाई हेर्दाखेरि प्र्याक्टिकल्ली भयो अनि सम्झिन नि सजिलो भयो। इज्माले देखाएको कार्यक्रमको प्रशंसा गर्दै चित्रवन सेकेन्डरी स्कुलका एकाडेमिक कोअर्डिनेटर अमित भूषाल खगोल विज्ञानका बारेमा विद्यार्थीको सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर आयोजना गरिएको कार्यक्रम विद्यार्थी र शिक्षकका लागि निकै प्रभावकारी भएको बताउनुहुन्छ। 21 शताब्दीमा चाहिँ बच्चाहरूले फिजिक्स केमिस्ट्रीहरूको प्र्याक्टिकल त गरेको हुन्छ, उनीहरूले ल्याबमा गएर गर्न सकिरहेको हुन्छ, तर बच्चाहरूले चाहिँ थियोरिटिकल्ली चाहिँ एस्ट्रोनोमीको बारेमा साइन्समा पढ्नुपर्ने हुन्छ धेरै कुराहरू, तर त्यो प्र्याक्टिकल चाहिँ हामीले हाम्रो विद्यालयमा अथवा ल्याबमा गराउन चाहिँ पोसिबल छैन। त्यसको लागि आज हामीले जुन देखायौँ बच्चाहरूलाई एस्ट्रोनोमीको बारेमा, यसले ठुलो बच्चाहरूलाई पनि धेरै नै सहयोग गर्यो र सानो बच्चाहरूलाई पनि एउटा कार्टुनको तरिकाबाट सानो बच्चाहरूलाई एकदम रमाइलोको साथ हजुरहरूले देखाउनु भयो, त्यो एकदम असाध्यै राम्रो लाग्यो। किताबी ज्ञान मात्र आजको आवश्यकता होइन, संस्कारसहितको शिक्षा, प्रयोगत्मक ज्ञान र अतिरिक्त क्रियाकलाप समेत आजको आवश्यकता हो भन्दै पछिल्लो समय चित्रवन सेकेन्डरी स्कुल अघि बढेको छ। पछिल्लो कन्टेक्स्टमा अब जुन खालको अब अहिले नेपालबाट पनि विद्यार्थीहरू बाहिर जाने क्रमहरू बढिराखेको छ, नेपालमा त्यो खालको प्र्याक्टिकल एजुकेसनको जुन खाँचो बढिराखेको छ, अब अहिले पछिल्लो समयमा पनि जुन पहिलाको एसएलसीलाई बिस्तारै परिमार्जन गरेर एसई बिस्तारै भोकेसनल एजुकेसनहरू होइन टेक्निकल एजुकेसनहरूमा पनि सरकारले अलिकति प्रायोरिटी देखिन्छ। यसको अर्थ अब नेपालको माटो सुहाउँदो एजुकेसनमा नै विद्यार्थीहरूलाई फोकस गर्नुपर्छ, पाठ्यक्रमदेखि हरेक कुरामा त्यसमा चाहिँ परिमार्जन गर्दै विद्यार्थीहरूलाई त्यही अनुसारको व्यावहारिक शिक्षा चाहिँ दिनुपर्छ भन्ने अहिलेको बुझाइ हो। त्यो अनुसारको विद्यालयले पनि सानो क्लासदेखिबाट नै विद्यार्थीहरूलाई व्यावहारिक शिक्षालाई फोकस गर्दै लैजानुपर्छ भन्ने हाम्रो पनि त्यही बुझाइ हो। हामीले पठन पाठन लगायत अतिरिक्त क्रियाकलापमा पनि धेरै अत्यन्त धेरै फोकस गर्ने गरिरहेका छौँ। यस्तो राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरू प्रथम द्वितीयहरू भइराखेका छन्। सांस्कृतिक कार्यक्रम होस्, चाहे हाजो जवाब प्रतियोगिता होस्, चाहे अन्य कुनै खेलकुदका प्रतियोगिताहरू होस्, त्यसमा पनि हामीले विशेष फोकस गरिराखेका छौँ। खगोल विज्ञानका बारेमा कक्षा कोठामा शिक्षकले चित्र कोरेर बुझाउनु पर्ने बाध्यता छ भने विद्यार्थीले अनुमानका भरमा पढ्नु परेको अवस्थामा इज्माले अडियो भिजुअल मार्फत नजिकबाट जानकारी गराएको कार्यक्रम विद्यार्थीका लागि निकै प्रभावकारी भएको चित्रवन सेकेन्डरी स्कुलका प्रिन्सिपल लक्ष्मी प्रसाद पोखरेल बताउनुहुन्छ। युनिभर्सको बारेमा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई पढाउँछौँ, साइन्समा पढाउँछौँ, त्यो एक खालको रटाउने, घोकाउने र त्यो कण्ठ गर्ने प्रवृत्ति छ। त्यो एउटा यसले एउटा जुन खालको प्र्याक्टिकली
पनि बच्चाहरुलाई हो हामीले पढेको भन्दै फरक रहेछ है यो चाहिँ रियलमा यस्तो रहेछ भन्ने खालको एउटा मेसेज जान्छ र विद्यार्थीहरुले त्यसलाई सही रूपमा चाहिँ बुझ्ने छन् भन्ने हाम्रो पनि यसमा अलिकति बढी नै अब हामीलाई सोचे भन्दा अझ यसलाई राम्रो पायौँ हामीले विद्यार्थीलाई खगोल विज्ञानका बारेमा जानकारी दिन चित्रवन सेकेन्डरी स्कुलले आयोजना गरेको प्लानेटोरियम सो विद्यालयका शिक्षकले पनि अवलोकन गरेका थिए दर्शकवृन्द अबको प्रसङ्गमा हेरौँ बडा दशैंको अवसरमा शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूले कार्यक्रम शिक्षा दर्पण मार्फत दिनुभएको शुभकामना सन्देशहरू नेपालीहरूको महान पर्व विजयदशमी दीपावली छडको पावन अवसरमा सम्पूर्ण अभिभावकजीहरू शिक्षक कर्मचारीजीहरू समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुस्वास्थ्यको कामना गर्दछु 2075 सालको बडा दशैँ शुभ दीपावली छठ र नेपाल सम्वतको उपलक्ष्यमा सम्पूर्ण विद्यार्थीहरू अभिभावकहरू र सरकारवाला मित्रहरूमा नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु समस्त नेपालीहरूको महान चाड विजयादशमी 2075 को पावन अवसर में मानवता मेमोरियल विद्यालय को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस विद्यालयले माया गर्नुहुने सम्पूर्ण अभिभावक वर्ग विद्यार्थी वर्ग शिक्षक र शुभचिन्तकहरूलाई सुख शान्ति र समृद्धिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु हिन्दूहरूको यो महान पर्व दशैंको पावन अवसरमा सम्पूर्ण अभिभावक शुभचिन्तक साथीभाइ विद्यार्थी एवं गुरुवर्गहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु दशैंको यो पावन घडीमा सम्पूर्ण परिवारजनमा सम्पूर्ण नेपालीहरूमा सुख समृद्धि छाओस् हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु 2075 सालको विजयादशमी नेपाल सम्वत दीपावली तथा छठ पर्वको पावन अवसरमा प्याप्सन केन्द्रीय कार्य समिति अक्सब्रिज कलेज रेडियन्ट रिडर्स एकाडेमीका तर्फबाट स्वदेश एवं विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यी सांस्कृतिक पर्वहरूले हाम्रा बिचमा एकता र भाइचाराको सम्बन्ध विकास होस् र राष्ट्रको समृद्धिमा हामी सबै लाग्न सकौँ नेपालीहरूको महान पर्व विजयादशमीको पुनित उपलक्ष्यमा शिक्षासँग सम्बन्धित विद्यार्थी भाइ बहिनीहरू शिक्षक साथीहरू र शिक्षाकर्मी सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु वास्तवमा नेपाललाई शैक्षिक गन्तव्यको रूपमा अगाडि बढाउनको लागि यी सरोकारवाला शिक्षाका समग्र साथीहरूको बिचमा एक किसिमको सौहार्दता बढ्दै जाओस् र योपल्टको दसैँले हामीलाई त्यो आशीर्वाद दियोस् भन्ने एउटा कामना पनि गर्न चाहन्छु र नेपाल एउटा शैक्षिक गन्तव्यको रूपमा स्थापित होस् भन्ने कामना पनि गर्दछु बडा दशैँ 2075 पावन अवसरमा हाम्रा समस्त अभिभावक शुभेच्छुक शुभचिन्तक शिक्षक विद्यार्थीहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ स्कुल 2075 सालको बडा दशैँ दीपावली र छठ पर्वको उपलक्ष्यमा म सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू र साथै यस कालिका आवासीय माध्यमिक विद्यालयका अभिभावकज्यूहरू शिक्षक मित्रहरू अनि व्यवस्थापन समितिका विभिन्न व्यक्तित्वहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु बडा दशैँ दीपावली छठ पर्वको यो सन्दर्भमा संसारभरि छरिएर बस्नुभएका आदरणीय अभिभावकजीहरू व्यवस्थापन समितिका पदाधिकारीजीहरू शुभचिन्तकहरू प्यारा विद्यार्थी भाइ बहिनी सबैको प्रति विद्यालयको तर्फबाट एउटा शुभभाव राख्छु सबैको मङ्गल हो सबैको स्वास्थ्य लाभ हो सबैको स्वास्थ्य राम्रो हो र सबैको आर्थिक समृद्धि होस् भन्ने कामना गर्छु बडा दशैँको पावन अवसरमा देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली समुदायहरूमा उहाँहरूको सुस्वास्थ्य सफलता र दीर्घायुको मङ्गलमय कामना व्यक्त गर्दछु नेसनल प्याप्सन परिवार देशको समृद्धि र सुखद भविष्यको मङ्गलमय कामना पनि गर्दछु 2075 सालको बडा दशैँको पावन अवसरमा हाम्रा सम्पूर्ण कर्मचारी विद्यार्थी शिक्षकका साथै देश विदेशमा रहनुहुने
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा उत्तर उत्तर प्रगतिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी नेपालीहरूको महान् चाड विजय दशमीको यस पावन अवसरमा तपाईँ सम्पूर्ण विद्यार्थी, अभिभावक, सहकर्मी, व्यवसायी मित्रहरू र शुभचिन्तकहरूलाई, देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, रत्ननगर नगरपालिकाको पिठुवामा रहेको नर्थ पोइन्ट एकाडेमीले पनि विद्यार्थीहरूलाई खगोल विज्ञानको बारेमा जानकारी दिन प्लानेटोरियम सो सम्पन्न गरेको छ। कस्तो रह्यो त सो, आउनुहोस् हेरौँ यो अर्को रिपोर्ट। पछिल्लो समय विद्यार्थीहरूमा विज्ञान र प्रविधिको विषयमा गहिरो रुचि बढ्दै गएको छ। विद्यार्थीको रुचिलाई थप प्रोत्साहित गर्न चितवनको रत्ननगर नगरपालिकाको पिठुवामा रहेको नर्थ पोइन्ट एकाडेमीले खगोल विज्ञान सम्बन्धी प्लानेटोरियम सो सम्पन्न गरेको छ। सो मार्फत विद्यार्थीले आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा नजिकबाट जानकारी लिएका थिए। मलाई कार्यक्रमभित्र जाँदा फेरि स्पेसमा गएर हेरेँ जस्तो अनुभव हो। यो कार्यक्रम मैले लुनार इक्लिप्स, कन्सोलेसन्स, प्लानेट्स एक्सिस, प्लानेट एक्सिस, सन रिभोल्युसन सबै हेरेँ। विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने शिक्षा आजको आवश्यकता बनेको बेला नर्थ पोइन्ट एकाडेमीले पनि विद्यार्थीलाई गुणस्तरीय, जीवन उपयोगी र व्यवहारिक शिक्षा दिँदै आएको छ। यो विद्यालयले गर्ने विविध गतिविधिहरू अरू विद्यालयको भन्दा फरक तरिकाले लाने प्रयासहरू हामीले विगतदेखि नै गरेका छौँ। यद्यपि अब यो अभिभावक स्थानीयता र हामीले अलिकति अभिभावक लिटरेसी लेभल लाई पनि मेन्टेन गर्नुपर्ने हुनाले अब भने जस्तो सबै कुराहरू एकैचोटि हामीले लान सक्दैनौँ। तथापि हामीसँग एउटा यस्तो कार्यक्रम छ जुन कार्यक्रममा हामीले अङ्ग्रेजी भाषा विकासको लागि विशेष गरी हामीसँग प्रत्येक वर्ष चाहिँ 6-7 दिनसम्म हाम्रा छिमेकी, हाम्रा मित्र राष्ट्र भनौँ, हाम्रो अस्ट्रेलियाबाट 25-30 विद्यार्थीको सङ्ख्यामा चाहिँ उहाँहरू यहाँ आउनुहुन्छ र उहाँहरू आएर हाम्रा विद्यार्थीहरू उनीहरूसँग खेल्ने, उनीहरूसँग भाषाहरू उनीहरूलाई सिकाउने र फेरि उनीहरूसँग फेसबुकमा मेसेन्जरहरूमा साथी बनेर स्काइप मार्फतबाट सम्पर्कमा रहिरहने र यसले गर्दा अथेन्टिक ल्याङ्ग्वेज डेभलप गर्नको लागि हामीले हाम्रो बच्चाहरूलाई त्यो वातावरण मेन्टेन गर्न सकेका छौँ। शिक्षकको मेहनत, अभिभावकको चासो र सहयोग तथा कुशल व्यवस्थापनका कारण नर्थ पोइन्ट एकाडेमीमा अध्ययनरत विद्यार्थीले उत्कृष्ट नतिजा ल्याइरहेका छन्। स्कुलले शिक्षा क्षेत्रमा आएको परिवर्तन र अभिभावकको मागलाई मध्यनजर गर्दै विद्यार्थीलाई विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै आएको छ। हरेक हप्ता हामीले अहिलेसम्म हामीले मेन्सन गरेको प्रोग्रामहरू क्यालेन्डरमा विविध सबै हामीले सम्पन्न गर्न सकेका छौँ। यसमा चाहिँ तपाईँको बच्चाहरूको शारीरिक विकास हुनसक्ने, मानसिक विकास हुनसक्ने र संवेगात्मक विकास हुने, भावनात्मक विकास हुनसक्ने तीन खालका कार्यक्रमहरूलाई हामीले राखेका छौँ, जस अन्तर्गत हाम्रो बच्चाहरूको शारीरिक विकास हुनलाई खेलकुदका कार्यक्रमहरू रहने गर्छन्। त्यसै गरी हाम्रो बच्चाहरूले मानसिक विकासका लागि हुनसक्ने को करिकुलर एक्टिभिटिजहरू र फिजिकल एक्टिभिटिजको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज भए जस्तै मानसिक विकासका लागि विभिन्न किसिमका हाजिर जवाब प्रतियोगिताहरू, वाद विवाद प्रतियोगिताहरू, वक्तृत्वकला प्रतियोगिताहरू, यस्ता कार्यक्रमहरू, कविता वाचन प्रतियोगिताहरू सञ्चालन हुने गर्छन्, नियमित रूपमा हुने गर्छन्। हिजे प्रतियोगिताहरू, डिक्टेसन भन्छौँ हामीले इङ्ग्लिसमा यसलाई, ती हुने गर्छन्। नेपालीमा पनि प्याराग्राफ राइटिङ, यसै राइटिङ, यी सामान्य भइराख्ने कार्यक्रमहरू हाम्रा चाहिँ प्रत्येक हप्ता हामीले परीक्षाको समयको बाहेक अन्य समयमा चाहिँ हामीले क्यालेन्डरमै हामीले उल्लेख गरेर ती कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। खगोल विज्ञानका बारेमा पहिलो पटक अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी नर्थ पोइन्ट एकाडेमीमा देखाइएको कार्यक्रम विद्यार्थीका लागि निकै फलदायी भएको थियो। दर्शकवृन्द, कार्यक्रममा थप प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम। काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा मैले पाएँ,
तिम्रो पसिनाको कमाई मेरो मुट्ठीमा छ। तिम्रो पसिनाको कमाई मेरो कमाईमा छ, मेरो मुट्ठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। हे सिटी एक्सप्रेसको 12 वर्ष पुगेको अवसरमा हाम्रो महान चाड पर्वकै बेलामा एक्सप्रेस 12 वर्ष पूरा गरेको अवसरमा रु 12 लाख सम्म झ्याम्मै जित्ने अवसर पाउनुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन। दर्शकवृन्द, खगोल विज्ञानको बारेमा पहिलो पटक चितवनको पदमपुरमा रहेको भीमोदय माध्यमिक विद्यालयका विद्यार्थी तथा शिक्षकले पनि दिउँसै जमिनमा बसेर जानकारी लिएका छन्। यो कसरी सम्भव भयो, के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट। चितवनको कालिका नगरपालिका स्थित पदमपुरमा रहेको भीमोदय माध्यमिक विद्यालयले विद्यार्थीलाई नजिकबाट खगोल विज्ञानका बारेमा जानकारी गराउने उद्देश्यले प्लानेटोरियम सो सम्पन्न गरेको छ। विगत 3 वर्षदेखि देशका विभिन्न विद्यालयहरूमा खगोल विज्ञान सम्बन्धी ग्रह, तारा, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी दिन प्लानेटोरियम सो सञ्चालन गर्दै आएको इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा भीमोदय माध्यमिक विद्यालयले प्लानेटोरियम सो आयोजना गरेको हो। सो हेरेपछि विद्यार्थीहरू खगोल विज्ञानमा किताबमा पढ्ने कुरा नजिकबाट बुझ्ने मौका पाएको बताउँछन्। आज हाम्रो यस विद्यालयमा प्लानेटोरियममा भएको छ, जसले हाम्रो शिक्षामा एकदम धेरै सकारात्मक प्रभावहरू पार्न सफल भएको छ। सर्वप्रथम त हामी अहिलेको मोडर्न विद्यार्थीहरू एकदम मोबाइल, ट्याब अथवा यस्तै भिजुअल हेर्ने टिभी, भिजुअल हेर्ने अब्जेक्टहरूमा धेरै आकर्षित हुन्छौँ। त्यहीबाट हामीले सिक्न चाहन्छौँ। अब बुकको किताबहरूलाई अब हामीलाई यसरी धेरै पढ्न मन हुँदैन, त्यति कुरा हामीलाई याद पनि हुँदैन। तर यस प्लानेटोरियमले हामीलाई जुन हेल्प गरेको छ नि, त्यो एकदम सकारात्मक हो। किनभनेदेखि हामीले देखेका कुराहरू एकदम धेरै चाँडै सम्झिन सक्छौँ। हामीले जाँचमा आयो भने पनि त्यसको बारेमा लेख्न सक्छौँ, त्यसको बारेमा हामीले एकदम सकारात्मक तरिकाले सम्झिन सक्छौँ। यसबाहेक हामीले हाम्रो यस सौर्यमण्डलमा रहेको, सोलर सिस्टममा रहेको विभिन्न प्रकारका प्लानेटहरू, ताराहरूले कसरी काम गर्छ तिनीहरूको बारेमा हामीले जान्न सक्छौँ। हामीले स्याटर्न यहाँ देखाउनु भयो, स्याटर्न मुनहरूको बारेमा देखाउनु भयो, त्यहाँ भएको के कार्यक्रम अथवा त्यहाँ भएको त्यो के लन्च भएको स्याटेलाइटहरूको बारेमा हामीले पत्ता लगायौँ। त्यस हाम्रो सबै विभिन्न थरका त्यो प्लानेटहरूले कसरी काम गर्छन् भन्ने पनि पत्ता लगायौँ। भीमोदय माध्यमिक विद्यालयले विगतदेखि नै प्रयोगत्मक शिक्षालाई प्राथमिकता दिँदै आएको अवस्थामा इज्माले नेपालमा भित्राएको प्रविधि मार्फत विद्यार्थीलाई देखाएको सो विद्यार्थीका लागि निकै प्रभावकारी भएको प्रधानाध्यापक हरि कणेल बताउनुहुन्छ। वास्तवमा ज्यादै उपलब्धिमूलक छ, विशेष गरी विज्ञान, त्यसमा पनि अन्तरिक्ष जो चाहिँ प्रयोगत्मक गर्नै सकिन्न। अन्तरिक्ष विज्ञान, अरू भौतिक र रासायनिक विज्ञानहरू चाहिँ हामीले इक्विपमेन्टहरू प्रयोग गरेर पनि प्रदर्शन गर्न सक्छौँ अथवा उनीहरूलाई अब्जर्भेसनमा लैजान सक्छौँ। अब यो अस्ट्रोनोमी, अन्तरिक्षसँग सम्बन्धित विज्ञान वास्तवमा काल्पनिक छ, भावनात्मक छ, नदेखेर पनि यस्तो हुन्छ भनेर सम्झने कुरा र त्यसलाई चाहिँ धारण गर्ने कुरा ज्यादै जटिल विषयवस्तु हो। र जुन आज यो प्लानेटोरियम सो यहाँहरूले देखाउनु भयो, हाम्रा विद्यार्थीहरूले सहभागी भए, हेरे, देखे, मलाई चाहिँ उपलब्धिमूलक रह्यो, म आफै पनि सहभागी भएँ। खगोल विज्ञानका बारेमा विद्यार्थीलाई चित्र कोरेर बुझाउनु पर्ने अवस्थामा इज्माले नेपालमा भित्राएको प्रविधि सबै विद्यालयले विद्यार्थीलाई देखाउनु पर्ने भीमोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक हरि कणेल बताउनुहुन्छ। यो कार्यक्रम सबै विद्यालयहरूमा देखाउँदा सबै विद्यालयहरूले यसलाई सपोर्ट गर्दा विद्यार्थीहरूको त्यो पक्षको, त्यो विधाको सिकाइ सबल हुन्छ, उपयोगी छ। र म यो टेलिभिजन मार्फत सबै विद्यालयहरूले यसको चाहिँ प्रयोग गर्नका निमित्त पनि सुझाउन चाहन्छु। गुणस्तरीय शिक्षामा कटिबद्ध रहेको भीमोदय माध्यमिक विद्यालय व्यवहारिक, गुणस्तरीय र जीवन उपयोगी शिक्षा आजको आवश्यकता हो भन्दै
पछिल्लो समय अघि बढेको छ। भीमोदय माध्यमिक विद्यालय चितवनको यो स्थापनाको 10-11 नम्बरमा चाहिँ अवस्थित छ। झन्डै 100 सामुदायिक विद्यालयहरू चितवन जिल्लामा चाहिँ अहिले सञ्चालित छन्। यो विद्यालय शैक्षिक गुणस्तरका हिसाबले पछिल्लो समयमा जिल्लाको चाहिँ अग्रणी स्थानमा छ। खगोल विज्ञानका बारेमा विद्यार्थीले घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर धेरै ज्ञान हासिल गर्ने भन्दै भीमोदय माध्यमिक विद्यालयले पहिलो पटक विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजिडोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी प्लानेटोरियम सो देखाएको हो। दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। शिक्षा दर्पणलाई शिक्षा प्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईँहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। दर्शकवृन्द, आजको शिक्षा दर्पण यति नै। अर्को हप्ता पुनः शिक्षा क्षेत्रका नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।